कार्यक्रम हाम्रो शासनको आजको श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो शासन प्रत्येक हप्ता बिहिबार साँझ 5 बजे रेडियो पर्यावरण एफएम 104.2 MHz प्रसारण हुन्छ। कार्यक्रम हाम्रो शासन www.nepalmediaonline.com बाट सुन्न र डाउनलोड गर्न सकिन्छ। यस कार्यक्रममा हामीले सुशासन, जवाबदेहिता र स्थानीय निकायसँग सम्बन्धित जानकारीमूलक एवं चेतनामूलक सामग्रीहरू प्रसारण गर्ने जमर्को गर्छौं। यो कार्यक्रमका तर्फबाट आम श्रोतालाई हार्दिक अभिवादन गर्दै असल शासन स्थापित गराउने हाम्रो अभियानमा एकाकार भएर लाग्न हामी अनुरोध गर्दछौं। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGF को सहयोगमा उत्पादन गरिएको कार्यक्रम हाम्रो शासन बाल बालिका तथा महिला बचाउ अभियानका लागि नेपाल मिडियाले ललितपुरमा तयार पारेको हो। कार्यक्रमको शुरूआत विदुर घिमिरे र मीना तिमलसेनाको स्वरबद्ध तथा बुद्धराम थिङको रचना अनि ठाकुर प्रसाद दुलालको संगीत संयोजन रहेको यो गीतबाट गर्छौं। देशै भरी
सही सूचना अनुगमनले सुशासन हुन्छ देशैभरि असल शासन नेपालको मूल संरचना संघ प्रदेश र स्थानीय तह गरी तीन तहको हुने तथा नेपालको राज्य शक्ति संघ प्रदेश र स्थानीय तहले संविधान तथा कानून बमोजिम प्रयोग गर्ने संवैधानिक व्यवस्था छ। स्थानीय तह अन्तर्गत गाउँपालिका नगरपालिका र जिल्ला सभा रहने तथा स्थानीय तहको अधिकार संविधानको अनुसूची 8 उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग संविधान र गाउँसभा तथा नगरसभाले बनाएको कानून बमोजिम हुने व्यवस्था छ। संघ प्रदेश र स्थानीय तहको साझा अधिकार संविधानको अनुसूची 9 उल्लेखित विषयमा निहित रहने र त्यस्तो अधिकारको प्रयोग संविधान संघीय कानून प्रदेश कानून र गाउँसभा तथा नगरसभाले बनाएको कानून बमोजिम हुने व्यवस्था छ। नेपालको संविधानको अनुसूची 8 स्थानीय तहको अधिकारको रूपमा 22 विषय तोकिएका छन्। यो विषयमा गाउँसभा तथा नगरसभाले आवश्यक कानून बनाउन सक्ने व्यवस्था छ। नेपालको संविधानमा तोकिएका स्थानीय तहको अधिकार यस प्रकार छन्। नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर, सम्पत्ति कर, घर बहाल कर, घर जग्गा रजिस्ट्रेशन शुल्क, सवारी साधन कर, सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, विज्ञापन कर, व्यवसाय कर, भूमि कर, मालपोत, दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत संकलन, स्थानीय सेवाको व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख संकलन, स्थानीय स्तरका विकास आयोजना तथा परियोजनाहरू, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाई, स्थानीय बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, स्थानीय सड़क, ग्रामीण सड़क, कृषि सड़क, सिंचाई, गाउँसभा, नगरसभा, जिल्ला सभा, स्थानीय अदालत, मेलमिलाप र मध्यस्थताको व्यवस्थापन, स्थानीय अभिलेख व्यवस्थापन, घर जग्गा धनीपूर्जा वितरण, कृषि तथा पशुपालन, कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य, सहकारी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र अशक्तहरूको व्यवस्थापन, बेरोजगारको तथ्याङ्क संकलन, कृषि प्रसारको व्यवस्थापन, सञ्चालन र नियन्त्रण, खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा, विपद व्यवस्थापन, जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण, भाषा संस्कृति र ललित कलाको संरक्षण र विकास, यी अधिकारहरू संविधानमा उल्लेख गरिएका छन्। यसै अनुरूप अब स्थानीय तहको विकास अगाडि बढ्नेछ। कार्यक्रम हाम्रो शासनको आजको श्रृङ्खलामा हामी स्थानीय शासन विज्ञ डाक्टर खिमलाल देवकोटासँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ। अब चाहिँ साँच्चीकै स्थानीय नागरिकहरूले लोकतन्त्रको महसुस गर्न पाउने बेला भयो। अब स्थानीयको अब चुनाव भयो, हामी त अब यो स्थानीयको चुनाव हुनुपर्छ भनेर निरन्तर लेखिरहेको अब आवाज उठाइरहेको मानिस भएको हुनाले अब यो लोकतन्त्र त भनेको अब जनताद्वारा शासन भएकोलाई लोकतन्त्र भन्ने नै हो, यसको सिद्धान्तले पनि त्यही भन्छ। अब यति लामो ग्याप रह्यो हामी कहाँ, हामी त अब निरन्तर अब यो स्थानीयको चुनाव हुनुपर्छ साबिकमै पनि के साबिकको जुन स्थानीय निकाय थियो त्यो बेलामा पनि होइन यो भ्याकुम भयो, यो भ्याकुमले ठुलो जाम लागेको छ, त्यो जाम भनेको चाहिँ लोकतन्त्रको जाम मात्रै होइन यदि करप्सन पनि धेरै भएको छ, त्यस कारण छिटो चुनाव हुनु पर्यो भनेर हामी अब एक किसिमले अब यो सेक्टरमा लागेको। अब तपाईँले भनेकोमा हामी जाँदाखेरि चाहिँ अब कस्तो हुन्छ भने अहिले अब लगभग अब 2 प्रदेश बाहेक सबैमा चुनाव भइसकेको छ, निर्वाचित जनप्रतिनिधिहरू आउनु भएको छ, एकदमै उहाँहरूमा यति ठुलो ऊर्जा उमङ्ग उत्साह छ, जनताले पनि एकदम भरोसा गर्नुभएको छ, अब संविधानले अब सिंहदरबारको अधिकार अब जनताको घर समूह पुर्याएको छ भनेको छ, कागजी रूपमा पुर्याएको छ तर व्यवहारिक रूपमा होइन व्यवहारमा पुर्याउने होइन जनतालाई आफ्नो नजिकैबाट सेवा प्रवाह गराउने दायित्व भनेको निर्वाचित जनप्रतिनिधिको हो। अब ठुलो चुनौती चाहिँ छँदैछ, अब विशेष गरी संविधानको कार्यान्वयनको सँगसँगै अब जनप्रतिनिधिले चुनावमा गरेका प्रतिबद्धताहरू पनि पुरा गर्नु पर्यो, साधन स्रोत पनि एकदम सीमित छ, यसलाई अब अप्टिमली कसरी युज गर्ने भन्ने कुराहरू पनि आफ्नो ठाउँमा छँदैछ। तर अब एक किसिमको उत्साह ऊर्जा चाहिँ अब जनस्तरमा मात्रै होइन कि अब हामी अब यो सेक्टरमा लाग्नेलाई पनि एक किसिमको एकदम खुसियाली चाहिँ आएको छ। हजुर, जस्तो संविधानले त स्थानीय तहलाई स्वायत्त संस्थाको रूपमा चाहिँ इङ्गित गरेको छ, तर एउटा मन्त्रालयले ती
स्थानीय तहहरूलाई नियन्त्रित गर्ने खालका निर्देशनहरू आउन थाले भन्ने जनगुनासो पनि आउन थाले, त्यसो गर्नु ठिक हुन्छ? अनि बिचमा यो निर्वाचन भइसकेपछि जुन पहिलो चरणमा निर्वाचित जनप्रतिनिधिहरूसँग मैले अलि इन्टरेक्सन पनि गरेँ, अब केही ठाउँहरूमा विशेष गरी सामूहिक रूपमा अथवा व्यक्तिगत रूपमा पनि उहाँहरूसँग छलफल डिस्कसन भयो, त उहाँहरूको गुनासो तपाईँले जुन प्रश्न गर्नुभयो उहाँको गुनासोहरू त्यही थियो है। हामीलाई अब मन्त्रालयले विशेष गरी सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले एकदमै अब हामीलाई निरन्तर निर्देशनहरू दिइरहेको छ, निरन्तर गाइडलाइनहरू पठाउने, डकुमेन्ट पठाउने, हामीलाई किसिमको होइन भन्नुभएको छ, गुनासो छ। अब त्यसका दुईवटा पाटा पनि हुन्छन्, किनभने हरेक सिक्काका दुईवटा पाटा हुन्छन्। एउटा के हो भने अब अहिले अब प्रादेशिक गठन भएको छैन, जुन हामी प्रदेशको कुरा गर्छौँ त्यो गठन भएको छैन, अब सङ्घ छ, अब हामीले अब संविधानको अब हामी सुल्टो बाटोमा त हो होइन, संविधान अनुसार तर अब यो सङ्घ पहिलो सङ्घको चुनाव त्यसपछि प्रदेश र स्थानीयको भइदिएको भए के हुन्थ्यो भने अब स्थानीयलाई चाहिने जे जति पोलिसी डकुमेन्टहरू त्यो बनाइसकेको हुन्थ्यो, तर अब पोलिसी डकुमेन्ट हाम्रो बनेको छैन। अब यही प्रसङ्गमा उहाँहरूले भन्नुभएको, तर हामीले अलि हतार चाहिँ गर्नु हुँदैन कि, अब कतिपय कुराहरूमा अब सोच विचार गर्नुपर्ने हुन्छ। अब यो उहाँले भनेको पनि एक किसिमले ठिक हो कि, अब संविधानले त बराबरको अधिकार दिएको छ नि, अब सङ्घलाई प्रदेश र स्थानीयलाई तपाईँ संविधानको धारै छपन्नै हेर्नुभयो भने पनि के भन्छ भने अब यो संविधान र कानुन बमोजिम राज्य शक्तिको प्रयोग सङ्घ प्रदेश र स्थानीय तहले गर्नेछ भनेको छ। यसको अर्थ के हो भने हिजो नेपाल सरकारले मात्रै प्रयोग गरेको जुन राज्य शक्ति हो, जो राज्य शक्ति संविधानको अनुसूचीमा पनि परिभाषा छ, अब राज्य शक्ति भनेको कार्यपालिकीय व्यवस्थापिकीय र न्यायपालिकीय अधिकार हो, अब त्यो अधिकारहरू चाहिँ तिन ठाउँमा बाँडेको छ। अब तिनवटा तहको सम्बन्ध भनेको पनि संविधानमै अब सहकारिता सहअस्तित्व र समन्वयको सिद्धान्त भने सहअस्तित्व हो कि, सह भन्ने शब्द छ नि संविधानमा, त्यो भनेको बराबरको हो कि, त्यसले गर्दाखेरि यो सङ्घले नेपाल सरकारले के बुझ्नु पर्यो भने स्थानीय तहलाई पनि हामीसँग जे जति अधिकार छ होइन स्थानीयको पनि त्यति नै अधिकार छ भन्ने कुराहरूमा सङ्घले पनि बुझ्नु पर्यो होइन, सङ्घ भनेको अहिले नेपाल सरकार जे भन्नुहोस् होइन त्यसले बुझ्नु पर्यो। त्यसकारण अब उहाँहरूलाई अब जुन होइन उहाँको जुन भावनामै चोट पुग्ने खालका त्यस डकुमेन्टहरू गएको मैले पनि हेरेको छु, भेटेको छु, र त्यो कतिपय अब यो संविधानसँग बाजिने खालका पनि छन्। अब जस्तै तपाईँ उदाहरणकै लागि संविधानको तपाईँले धारा 304 हेर्नुभयो भने विशेष गरी त्यो कानुनसँग सम्बन्धित हुन्छ कि, अब त्यो त्यसले के भन्छ भने अब जुन हाम्रो संविधानले 74 मार्क्ससम्म 3 तहको चुनाव हुनुपर्छ भनेको छ होइन, अब स्थानीयको चुनाव त अब 2 नम्बर प्रदेश भइसक्यो, अब प्रदेशको चुनाव बाँकी छ, सङ्घको चुनाव बाँकी छ, भोलि सङ्घको चुनाव भइसकेपछि सङ्घको जुन संसद बस्छ, संसद बसेको 1 वर्षभित्रमा जे जति एएन कानुनहरू छन्, जस्तो तपाईँ अहिले संचारसँग सम्बन्धित हुनुहुन्छ, संचारसँग सम्बन्धित कानुनहरू भयो, चाहे कृषिसँग भयो, चाहे पशुसँग भयो, चाहे सडक होस्, चाहे खानेपानी होस्, चाहे स्थानीय तहसँग सम्बन्धित होस्, जे जति कानुनहरू छन् भोलि त्यो होइन सङ्घको चुनाव भइसकेपछि त्यो संसद बसेको 1 वर्षभित्रमा नयाँ बनाउने हो कि। त्यसले गर्दाखेरि के छ भने हाम्रो साबिकै जुन स्थानीय स्वायत्त शासन एन छ, त्यो एनद्वारै उनीहरूले चाहिँ होइन शासन सञ्चालन गर्न सक्छन्। यसको अर्थ यो होइन कि संविधानले प्रदान गरेका हक अधिकारहरूको कानुन गर्नलाई कानुन चाहिन्छ, कतिपय कानुनहरू उहाँहरू आफै बनाउनु पनि सक्नुहुन्छ होइन, त्यसलाई आफै बनाउनु सक्नुहुन्छ। अनुसूची जस्तो अनुसूची 8 चाहिँ स्थानीयको एकल अधिकारसँग सम्बन्धित छ, 22 अधिकारहरू छन् होइन, अनुसूची 9 चाहिँ साझा अधिकार सूचीसँग सम्बन्धित छ, 15 अधिकारहरू छन्। अब यो अधिकारको विशेष गरी अब साझा सूचीको अधिकार कानुन बनाउनलाई चाहिँ स्थानीयले प्रदेश कानुनसँग नबाँधिने अथवा सङ्घ कानुनसँग नबाँधिने भनेर बनाउने हो होइन, स्थानीयको एकल अधिकारको कानुनहरू उहाँ आफै बनाउन सक्नुहुन्छ, तर कानुन बनाउने प्रक्रिया भनेको संविधानकै 276 धारामा छ, प्रदेश कानुन बमोजिम हुने रहेछ, त प्रोसेसको कुराहरू हो क्या, त्यो प्रक्रियाको कुरा हो, तर उहाँले कानुन चाहिँ आफै बनाउन सक्नुहुन्छ क्या, त्यस कारण उहाँहरूलाई चाहिँ त्यो माहौल त्यो क्रिएट होइन बनाइदिने दायित्व चाहिँ नेपाल सरकारको, तर त्योभन्दा पनि एक किसिमले कम्पेल गर्ने, इम्पोज गर्ने होइन, उहाँहरूको जुन भावनामा होइन, जुन हामी लोकल गभर्मेन्टको प्रिन्सिपलको कुरा गर्छौँ, जुन अटोनोमीको कुरा गर्छौँ, त्यो अटोनोमीमै किल गर्ने खालका जुन सर्कुलरहरू भएका छन् होइन, जुन निर्देशनहरू जुन आदेशहरू भएका छन्, त्यो वास्तवमा यो सिद्धान्तको संविधानको विपरीत छँदैछ, यो होइन फन्डामेन्टल, हामी लोकल गभर्मेन्टको जुन फन्डामेन्टल प्रिन्सिपल भन्छौँ, त्यो प्रिन्सिपलको पनि भावनाको विपरीत छ। जस्तो तपाईँले भन्नुभए अनुसार नै स्थानीय तहलाई व्यवस्थापकीय अधिकार, कार्यपालिकीय अधिकार र न्यायपालिका
यथा पनि केही केही अधिकार न्यायिक अधिकारहरू पनि दिएछ। त्यसैले पनि यो एउटा स्वायत्त संस्था हो भनेर बुझ्न नसक्ने चाहिँ किन रहेछ यो उच्च ओहदाका व्यक्तिहरू जसले चाहिँ अहिले सर्कुलरहरू जारी गरिरहनु भएको छ विभिन्न नाममा? अब यो कस्तो छ भने एक किसिमको अब यो त्यो स्वायत्तको मात्रै कुरा गरेन मैले, यो त एकदमै गभर्मेन्टै हो क्या, एकदमै सरकार नै हो, नेपाल सरकार जस्तो अहिले एउटा सरकार भयो जस्तो तल स्थानीयमा 744 सरकार हो क्या, जस्तो हामी माथि संसद जस्तो पार्लियामेन्ट बस्छ होइन, संसद जस्तै उनीहरूको सभा भयो चाहे नगरसभा भन्नुहोस् चाहे गाउँसभा भयो होइन, त्यो अघि मैले व्यवस्थापकीय अधिकार कुरा गरेँ, अब गाउँसभा नगरसभा त व्यवस्थापकीय अधिकार कुरा भयो होइन, यहाँ हाम्रो सरकारको क्याबिनेट हुन्छ त्यो क्याबिनेट हुन्छ, अथवा यहाँ हाम्रो कार्यपालिका जस्तै उहाँ उनीहरूको त्यो होइन गाउँ विकास के अरे गाउँपालिका नगरपालिका भनेको त्यो कार्यकारिणी अधिकार भयो होइन, अब त्यो न्यायिक समिति छ त उपमेयरको उपाध्यक्ष अवस्थामा त्यो त्यो त्यति ठुलो अधिकार छ क्या तल वास्तवमा होइन, त्यसले गर्दाखेरि यो हामीले कतिपय अझै पनि हामीले संविधान बुझेनौँ होइन अथवा बुझबुझायौँ होइन, यो बाटो छ यति मात्रै होइन कि अब मैले त अब म त विशेष गरी वित्तीय सेक्टरमै अलिकति बढी कलम चलाउने मानिस भएको हुनाले अब वित्तीय अधिकारमा पनि यस्तो खालको अङ्कुश लगाउने काम पनि भएको छ, अब संविधानकै कुरा गर्दाखेरि स्थानीय तहलाई अथवा प्रदेशलाई खासै धेरै वित्तीय अधिकारहरू खासै दिएको छैन, तपाईँ अब अन्य कामको जिम्मेवारीको कुरा गर्नुहुन्छ भने होइन एराउ 52-53 जति प्रतिशत फङ्सनहरू तल गएको छ, प्रदेश र स्थानीय तहमा त्यति धेरै फङ्सनहरू तल गएको छ, अथवा स्वास्थ्य र तपाईँ शिक्षाको मात्रै कुरा गर्नुहुन्छ भने 50-55% फङ्सनहरू सिधै लोकलमा गएको छ, जस्तो शिक्षाको तपाईँ कोही +2 अधिकारहरू तल गएको छ होइन, अब यी जिम्मेवारीहरू जुन मैले यो फङ्सनहरू जुन जिम्मेवारी हो त्यो जिम्मेवारी पुरा गर्नलाई तपाईँ फाइनेन्स त चाहियो नि, स्रोत साधन त चाहियो नि, स्रोत साधन जुन हामी कर सेवा शुल्क दण्ड अथवा बिक्री जरिमाना कुरा गर्छौँ, यो राजस्व अधिकार भनेको एकदम थोरै दिएको छ तल स्थानीयलाई, हिजोको साबिको स्थानीय स्वायत्त शासन ऐनभन्दा पनि कम अधिकारहरू दिएको छ, अनि त्यसले गर्दाखेरि त्यो राजस्व कम भइसकेपछि नेपाल सरकारले अथवा सङ्घले होइन कानुन बनाइदिएर त्यसलाई फिस्कल ट्रान्सफर अथवा अन्तर सरकारी वित्तीय हस्तान्तरण जे भन्नुहोस् अथवा अनुदानहरू अनुदान अथवा राजस्व बाँडफाँड जे भन्नुहोस् त्योबाट गर्ने हो कि, अहिले संसदमा जुन विधेयकहरू दर्ता भएको छ विशेष गरी स्थानीय तह र प्रदेशसँग सम्बन्धित जस्तो 3 विधेयक स्थानीय तहको शासन सञ्चालन सम्बन्धी विधेयक भयो, अब राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग सम्बन्धी विधेयक भयो, अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी विधेयक भयो, यो विधेयकहरू चाहिँ विशेष गरी एकदमै स्थानीय तहको वित्तीय अधिकारमा एकदमै संकुचन हुने गरी वित्तीय अधिकार साबिकमा पाएको वित्तीय अधिकार पनि खोज्ने गरी दर्ता भएको छ, जस्तो उदाहरणकै लागि जस्तो अहिले हाम्रो स्थानीय साबिकको स्थानीय निकायले 50% प्राकृतिक साधन स्रोतको रोयल्टी पाउँथे, जस्तो उदाहरणको लागि विद्युतको रोयल्टी 50% होइन, अनि पर्वतारोहणको रोयल्टी 30% खानिजको रोयल्टी 50% अनि वनको रोयल्टी तपाईँ 10% यस्तो खालको रोयल्टी होइन 50% रोयल्टी पाउँथ्यो भने अहिले संसदमा जुन दर्ता भएको अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी विधेयकमा जम्मा 5% मात्रै पाउने खालको विधेयक दर्ता भएको छ, अब योभन्दा ठुलो दुर्भाग्य के हुनसक्छ हेर्नुहोस् त, यति खालको अवमूल्यन अझै पनि हामी अलिकति अझै पनि एकात्मक सोचमा छौँ जस्तो छ कि, अब सेन्ट्रलाइज एप्रोच भन्छौँ हामीले, तल वित्तीय अधिकार नदिने होइन, कामहरू जिम्मेवारी चाहिँ तल सर्यो होइन, तर त्यो अनुसारको वित्तीय साधन स्रोत नदिने खालका त्यो सोच पनि देखियो क्या, अघि तपाईँले जुन होइन आदेश दिने होइन डकुमेन्ट पठाउने भन्नुभयो त्यति मात्र होइन कि जुन पोलिसी डकुमेन्टहरू हामी कानुनहरू एनहरू बनाउँदैछौँ विशेष गरी स्थानीयलाई सम्बन्धित त्यो कानुनहरू पनि हामीले एकदमै सङ्कुचित हुने गरी भोलि त्यो राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग गठन हुन्छ त्यो वित्तीय आयोगलाई नि कस्ने गरेर त्यस्ता खालका कानुनहरू पनि होइन अब पार्लियामेन्टमा दर्ता भएको छ, अब यो विषयमा पनि हामीले चाहिँ अब अलिकति बोल्नुपर्छ लेख्नुपर्छ, म आफै व्यक्तिगत रूपमा पनि यो विषयमा निरन्तर बोलिरहेको छु लेखिरहेको छु होइन, अब प्रमुख राजनीतिक दलदेखि लिएर इभन सभामुखदेखि लिएर सबैलाई पनि अलिक ध्यान राख्न पनि गराएको छु होइन, अब मलाई लाग्छ हामी सबैले पनि बोल्नुपर्छ यो विषयमा। त्यही त यो स्थानीय तहलाई अझ शक्तिशाली बनाउनका लागि चाहिँ फेरि पनि सङ्गठित आवाजको खाँचो रहेको जस्तो महसुस गर्नुभयो यहाँले? एकदमै मैले आवश्यक देखेको छु, त्यति मात्रै होइन हेर्नु अब अहिले त स्थानीय तहमा अहिले प्लानिङ र हाम्रो बजेटिङको सुरु भएको छ होइन, उहाँ यस्तो अन्यलता छ कि अब त्यो किनभने उहाँलाई जुन बजेट ल्याउनु पर्यो, अब बजेट पनि अब हामीले होइन 25 गते भित्रमा गाउँपालिका होइन अनि नगरपालिकाबाट पास गर्नुपर्ने, 30 गते भित्रमा चाहिँ सभाबाट चाहिँ होइन मा छलफल गर्नुपर्ने भन्ने जुन हाम्रो डेडलाइन दिएका छौँ, हामीले उहाँलाई त्यो टेम्प्लेट पनि राम्रोसँग हामीले दिन सकेका छैनौँ कि, हामी होइन त्यो गाउँसभा अथवा नगरसभा अथवा
गाउँपालिका अथवा होइन नगरपालिका होइन अथवा उहाँहरूको सभाहरू चाहिँ कसरी सञ्चालन हुन्छ, होइन गाउँपालिका नगरपालिका जस्तो हामी जो नेपाल सरकारको जुन क्याबिनेट जस्तै त्यो कसरी सञ्चालित हुन्छ, होइन अनि त्यो पेसकी विधेयक पनि ल्याउनु पर्यो, जस्तो नेपाल सरकारले जुन बजेट तपाईँले आज बजेट पेस गर्ने बित्तिकै त बजेट त तुरन्त स्वीकृत हुँदैन, होइन अर्को आर्थिक वर्ष सुरु भइसकेको हुन्छ, होइन त्यसले गर्दाखेरि अर्को आर्थिक वर्षमा चाहिँ होइन अब काम पनि दैनिक काम पनि गर्नु पर्यो, तलब पनि खानु पर्यो, त्यसले गर्दाखेरि यी आवतमा कामहरू पनि गर्नु पर्यो, होइन अब कर सेवा शुल्क उठाउने कुराहरू छ, यी सबै यावत कुराहरू छन् कि, यी सबै यावत कुराहरूमा चाहिँ अलिकति हामी चाहिँ अलिक गम्भीर भएका छैनौँ। मलाई के लाग्छ भने यसमा चाहिँ अलिकति सिरियस के अब यो ले लाग्नुपर्ने हुन्छ। अब यो सर यति मात्रै होइन कि अब कतिपय अब मेयर साहबहरूले अब अस्ति काठमाडौँमै एउटा विकाजित मेयर साहब उपमेयर साहबको एउटा कार्यक्रम थियो, त्यहाँ पनि मैले एउटा कार्यपत्र पेस गरेको थिएँ, र उहाँहरूको भनाइ के पाइयो भने कतिपय नगरपालिकामा एउटा मात्रै कर्मचारी विशेष गरी होइन राष्ट्र सेवा जे भनौँ हामी निजामती एउटा मात्रै कर्मचारी छ, अब हामीले वडामा सेवा दिने भनेका छौँ, अब हामीसँग कर्मचारी छैन त एउटा कर्मचारीले अब यो होइन मैले कसरी सेवा दिन सक्छु, गाउँ होइन नगरको वडासम्म हामीले कसरी सेवा दिन सक्छौँ, यो पाटो पनि हामीले सोच्न सकेका छैनौँ। अब बजेट पनि पठाएका छौँ, अब बजेट आएको छ, अब मैले अघि फङ्सन भनिसकेँ, झन्डै तपाईँको 55 होइन 53-55% फङ्सन तल गएको छ, राजस्व अधिकार जति सबै एराउन्ड 90% राजस्व अधिकार माथि छ, अब फङ्सन अनुसारको बजेट पनि खासै तल गएको छैन, टोटल नेपाल सरकारको टोटल अब 1288 अरब बजेटमा मलाई लाग्छ मुस्किली 225 अरब बजेट गएको छ, 225 अरबमा पनि 76 अरब बजेट त होइन सशर्त अनुदान छ, त्यो विशेष गरी विषयगत सशर्त जस्तो शिक्षाको स्वास्थ्यको पशुको होइन अनि त्यसपछि कृषिको बजेट छ, त्यो बजेटमा त एक रुपियाँ पनि स्थानीय गर्न सक्दैनन्। अनि त्यो जुन हामी सामान्यकरण अनुदान भन्छौँ त्यो सामान्यकरण अनुदानमा पनि खासै ठुलो फिगर छैन, जम्मा होइन त्यो सशर्त सहितको विषयगत सशर्त सहित राख्नुभयो भने 17% होइन र यो त्यो हटाइदिनु भयो भने 11%। अब हिजो शिक्षाको बजेट तलब विद्यालयका शिक्षकहरूको तलब हिजो जिल्ला शिक्षा कार्यालयले चेक दिन्थ्यो भने अहिले स्कुलले चेक दिने हो कि, त्यो चेक काट्ने ठाउँ मात्रै फरक हो क्या, त्यसले गर्दा त्यसले चाहिँ खासै चेन्ज आउने होइन, होइन त्यसले गर्दाखेरि जुन हामीले जुन अब यी कुराहरू छ कि, अब जुन हामीले दिनुपर्ने हो होइन जुन पूर्वाधार विकासको लागि अथवा हाम्रो अर्गनाइजेसनल स्ट्रक्चरको लागि डेभलपमेन्टको लागि बजेट दिनुपर्ने हो, यो पनि भएको देखिएन कि। अब तपाईँ अब कतिपय गाउँपालिका कतिपय नगरपालिकामा त अहिले भवन पनि छैन, कतिपय तपाईँले हेर्नुभयो समाचारहरू हेर्नुभयो पनि होला पत्रिकाहरूमा उहाँले शपथ ग्रहण गर्दाखेरि पनि बाहिर खुला चौरमा शपथ ग्रहणको देखियो भवन नभएको हुनाले, होइन अब भवन निर्माण सम्बन्धमा पनि खासै त्यति समय यसले अलिक अहिलेको बजेटले पनि बोलेको छैन। अब कर्मचारीमा त हामी यस्तो ठुलो बिग ब्याङ एप्रोचबाटै कर्मचारीको व्यवस्थापन हुनु पर्थ्यो, अझै पनि अब संविधानको धारा 302 हेर्नुभयो भने कर्मचारी व्यवस्थापनको राष्ट्र सेवा कर्मचारीलाई तलब पठाउने कुरा गर्छ, अझै पनि हामीले तलब कर्मचारीहरू पठाउन सकेका छैनौँ, अब तपाईँसँग काम गर्ने कुनै भवन पनि छैन कर्मचारी पनि छैन होइन, भनेपछि कसरी हामी काम गर्न सक्छौँ, कसरी त्यो जिम्मेवारी जुन सिंहदरबारको जिम्मेवारी तल गएको भनेका छौँ त्यो जिम्मेवारीहरू हामी कसरी पुरा गर्छौँ, यो सम्बन्धमा अहिले सरकार चाहिँ अलिक सिरियसली लाग्नुपर्छ जस्तो लाग्छ। तपाईँले अहिले सुन्नुभयो स्थानीय शासन विज्ञ डाक्टर खिमलाल देवकोटासँग गरिएको कुराकानी। जवाफदेही स्थानीय शासनका लागि के गर्ने, अंग्रेजीको गभर्नेन्स शासन शब्द सर्वप्रथम ग्रीक भाषाको कुबे माआ शब्दबाट आएको हो, जसको अर्थ हुन्छ ढुङ्गा आदि जस्तै खियाउनु। त्यसैले शासन भन्नाले त्यो प्रक्रियालाई बुझाउँछ जसले राज्यको काम कारवाहीलाई ढुङ्गा खियाए जस्तै अगाडि बढाएर लैजान्छ। प्राचीन कालका ग्रीक दार्शनिक प्लेटोले पनि शासन शब्दको प्रयोग गरेका थिए। शासन सम्बन्धी साहित्यको नजिकबाट अध्ययन गर्दा यो शब्द विश्व ब्याङ्कको सन् 1989 वार्षिक प्रतिवेदनबाट बढी प्रचलनमा आएको पाइन्छ। उक्त प्रतिवेदनमा सब सहारन अफ्रिकाको बारेमा उल्लेख गर्दा भनिएको छ कि राज्यको कमजोर भूमिका र यसका अप्रभावकारी संस्थाहरूले गर्दा विश्व ब्याङ्कले उक्त क्षेत्रमा गरेका विकास प्रयासहरूले अपेक्षित उपलब्धिहरू हासिल गर्न सकेनन्। यस समस्यालाई सारांशमा उक्त प्रतिवेदनले शासनको संकट क्राइसिस अफ गभर्नेन्सको रूपमा चित्रण गर्यो।
त्यसपछि मुख्य ध्यान व्यवस्थापकीय र प्रशासकीय शासनमा सुधार ल्याउँदै समग्र शासनको स्थितिमा सुधार ल्याउनुमा दिन थालियो। असल शासनका 16 तत्व भए पनि विशेष गरी जनसहभागिता, पारदर्शिता, जवाफदेहिता, सूचनाको हक, कानूनको शासन, वैधानिकता, इमानदारीता, संवेदनशीलता, प्रभावकारिता, कार्यदक्षता, समतामूलक र समावेशिता विशेष गरी महत्वपूर्ण तत्वका रूपमा लिइन्छ। यसले भ्रष्टाचार न्यूनीकरण भएको, अल्पमतको विचारलाई आत्मसात गरिएको र समाजका अत्यन्त जोखिममा रहेका मानिसहरूको आवाजलाई निर्णय तहसम्म सुनिनुपर्ने कुरालाई सुनिश्चित गर्छ। यो समाजको वर्तमान तथा भविष्यको आवश्यकताको बारेमा पनि संवेदनशील हुन्छ। असल शासन आफैमा अनुभूति गर्न सकिने विषय हो। देशको शासन व्यवस्थासँग दाँजेर त्यस देशमा असल शासन छ कि छैन भन्न सकिन्छ। यसका लागि राज्य, नागरिक समाज र संचार माध्यमले देशमा असल शासन बहालीका लागि महत्वपूर्ण भूमिका खेल्न सक्दछन्। असल र खराब काम गर्नेलाई दण्ड र पुरस्कारको व्यवस्थापन नगरी कर्मचारीको कामचोर प्रवृत्तिमा सुधार ल्याउन सजिलो छैन। त्यसका लागि गर्नुपर्ने पहिलो काम स्थानीय निकायको निर्वाचन नै हो। नेपालमा असल शासन स्थापनाका लागि पर्याप्त आधार तयार भएको अवस्था छ। पछिल्लो समयमा भएको राजनीतिक परिवर्तनले थप आशा जगाएको अवस्था छ। नेपालमा राणा शासन, प्रजातन्त्र, राजतन्त्र र बौद्धलीय व्यवस्थाले ल्याएको निराशा, अराजकताले गर्दा सोचे जस्तो गरी देशमा विधिको शासन लागू हुन सकेन। यद्यपि सुधारिएको बौद्धलीय व्यवस्थाभित्र भने पर्याप्त मात्रामा ऐन कानून बनेको र संवैधानिक अंगहरू विकास भएको र यसले देशमा असल शासनका लागि कार्य गर्ने आधार भने बनेको अवस्था छ। सरकारी निकायले स्थानीय सुशासनको प्रत्याभूति दिन आवश्यक छ, जसका लागि सुशासन ऐन 2064, नियमावली 2065, सूचनाको हक सम्बन्धी ऐन 2064, स्थानीय निकाय सार्वजनिक सुनवाई तथा सामाजिक परीक्षण कार्यविधि 2067, स्थानीय निकाय स्रोत परिचालन तथा व्यवस्थापन कार्यविधि 2069, स्थानीय स्वायत्त शासन ऐन 2055 र नियमावली 2056, सामाजिक परीक्षण कार्यविधि 2068, भ्रष्टाचार निवारण ऐन 2059 जस्ता कानूनी व्यवस्थाले स्थानीय सुशासनको क्षेत्रमा काम गर्न त्यति गाह्रो छैन। स्थानीय निकायभित्र सबैभन्दा सुशासनको अभाव हुँदै गएको छ। सबै काम कारवाही औपचारिकतामा सीमित रहेको अवस्था छ। एकजना गाविस सचिवको भरमा करोडौं रकम अनुदान जाने र त्यसको समुचित विषय र अवधिमा त्यसको सदुपयोग नै आजको सवाल बनेको अवस्था छ। सामाजिक सुरक्षा भत्ता समयमै वितरण गर्न सकिराखेको छैन। गाविसमा हुने विकास निर्माण अलपत्रको अवस्था छ। बोलवाला नेताले सचिवलाई समेत फन्दामा पारिराखेको अवस्था छ। गाविस भित्रको हर हिसाब समेत राम्ररी गर्ने जनशक्तिको अभाव छ। न्यूनतम शर्त मापन औपचारिकतामा सीमित रहेको अवस्था छ भने विषयगतमा बजेट विभाजन नभए भन्सुन र चाकडीसँग योजना पर्ने र नपर्ने कुरा जोडिएको छ। जिल्ला विकास समितिले समेत कडाईका साथ गाविसलाई अनुगमन गर्न सकिराखेको छैन। असल र खराब गर्ने एकै हिसाबले मूल्याङ्कनमा परिराखेकोले क्षमताको आधारमा मूल्याङ्कन गरी स्थानीय निकायमा पुरस्कार र दण्ड सजायको व्यवस्था नगरी कर्मचारीको कामचोर प्रवृत्तिमा सुधार ल्याउन सजिलो छैन। यसकारण स्थानीय निकायभित्र सुशासन कायम राख्ने हो भने स्थानीय निकायको निर्वाचन व्यवस्था आवधिक नै गर्न जरूरी छ। यथाशक्य राज्यले यसतर्फ ध्यान दिन आवश्यक छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको एलजीसीडीपी एलजीएफ कार्यक्रम अन्तर्गत बाल बालिका तथा महिला बचाउ अभियानका लागि नेपाल मीडियाले उत्पादन गरेको कार्यक्रम हाम्रो शासनको आजको अंकबाट विदा माग्ने बेला भएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? हामीलाई पत्राचार गर्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना बाल बालिका तथा महिला बचाउ अभियान, काउज नेपाल, गोदावरी नगरपालिका, ओडा नम्बर 10, चापागाउँ, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना cawsnepal@gmail.com। त्यसै गरी नेपाल मीडिया अनलाइनको फेसबुक पेजमा हामीलाई फलो गरी थप जानकारी लिन सक्नुहुन्छ। हामीलाई राय, सल्लाह, सुझाव र प्रतिक्रियाका लागि 01-55-72-711 फोन गर्न सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र धन्यवाद कार्यक्रममा विभिन्न तह र तब्कामा रहेर हामीलाई अन्तर्वार्ता दिनुहुने व्यक्तित्वहरूलाई।
त्यसै गरी हामी यो कार्यक्रमलाई प्रसारण गर्ने रेडियो पर्यावरण 104.2 मेगाहर्जलाई पनि धेरै धेरै धन्यवाद दिन्छौ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने बाल बालिका तथा महिला बचाउ अभियान काउज नेपालका अध्यक्ष श्यामराज बजगाई, त्यसै गरी काउज नेपालकै तर्फबाट भरत प्रसाद बडाल र सावित्री होमगाईलाई पनि हामी धन्यवाद दिन्छौ। यो कार्यक्रमका लागि विभिन्न स्थानमा रहेर सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई आभार व्यक्त गर्दै नेपाल मिडियाका विशालजीत पालिखे, सुरेन्द्र पौडेल, शोभा भट्टराई सँगसँगै म रमेश प्रसाद तिमल सिन्हा पनि विदा माग्छु। नमस्कार। यो सँगसँगै हाम्रो शासन रेडियो कार्यक्रमका सम्पूर्ण श्रृङ्खलाहरू सकिएका छन्। हामीलाई नेपाल मिडिया अनलाइन .com लगन गरेर पछ्याउन सक्नुहुनेछ। बस्ती बस्ती से उठ, आई दे सकरंग रूप,
फिर ना लाई यू देश को